एउटा गजबको कुरा उठ्या छ अहिले कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को मनेरामा अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो बिल्डिङ पनि बनाइयो गाडी पनि खरिद गरियो पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन् हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय सबैको अधिकार हो तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अर्थात् मन्दिर होस् चर्च होस् गुम्बा होस् यो चाहिँ झुटो विवरण पेश गरेर पढाउन पाइँदैन र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन यो म सम्माननीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु अरूको धर्ममा खलल पुग्ने गरी कुनै पनि काम गर्नु फौजदारी अपराध हो मुलुकी फौजदारी संहिता ऐन 2074 को परिच्छेद 9 ले के गर्दा धर्म सम्बन्धी कसुर मानिन्छ र त्यहाँ कस्तो सजाय हुन्छ भन्ने प्रष्ट उल्लेख गरेको छ यस्तो किसिमको काम गरेमा सो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुन्छ र यदि त्यस्तो कसुर गर्ने व्यक्ति अन्य देशको नागरिक हो भने उसलाई नेपालीले पाउने जति सजाय पाउना साथ सजाय सकिएको 7 दिनभित्र नेपालबाट बाहिर पाउने व्यवस्था छ अहिले यो धर्म प्रचारमा 2 जना कोरियन नागरिक छन् त्यही भएर आज यो सभालाई गृहमन्त्रीलाई र सरकारलाई आज यो संसदबाट जानकारी गराउन चाहन्छु आज वैदिक सनातनको देशमा धर्म प्रचार गर्दै $अरबौँ खर्च गरेर नेपालीहरूको समाज भट्काउने अधिकार छैन तिनीहरूलाई सख्त कारवाही गरियोस् पक्राउ गरियोस् र सजाय गरियोस् म यो सभालाई माग गर्न चाहन्छु सम्माननीय सभा महोदय र सम्माननीय सभा महोदय विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु बडा गजबको जात्रा चलिरहेको छ फाइलका फाइल घोटालाका घोटाला यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन कुनै ब्ल्याकमेल गर्ने थलो हो ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लगाउने म अहिले पनि भन्न चाहन्छु तपाईँ सरकारमा हुनुहुन्छ अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनुपर्ने तपाईँहरूको दिन नआओस् फेरि टेरामाक्स भन्नुपर्ने तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची व्हाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस् काम गर्नुहोस् खोल्नुहोस् धमाधम कारवाही गर्नुहोस् त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ पहिला तिम्रा गर त्यसपछि हाम्रा गर तपाईँहरू मिल्या होइन हिजो म तपाईँलाई अनुरोध गर्न चाहन्छु अपिल गर्न चाहन्छु यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारीलाई कारवाही गर्नुहोस् चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस् फेरि कराउने दिन नआओस् हस् जय राष्ट्रवाद जय नेपाल सुमन जवाब